यो कहानी कसरी स्टार्ट भयो त्यो बुझ्नु छ भने आई ह्याड टु टेक यु 1 मन्थ ब्याक। आजको डेट चाहिँ जुन 14 हो अनि यो स्टोरी चाहिँ 1 महिना अगाडि स्टार्ट भयो र यो कसरी हुँदै गयो त्यो पुरै फिल लिनलाई आई ह्याड टु टेक यु ब्याक। सो जाउँ न त है, एक महिना पछाडि जाउँ न त है मेरो टाइम मेसिनमा बसेर। ल अप्रिलको मन्थ थियो अनि इन्डियामा कोभिडको सेकेन्ड वेभ आएसँगै नेपालमा नि कोभिडको केसेसहरू बढ्न थाल्यो। 100, 200, 300 गरी 1000 कट्न थाल्यो। म अक्टोपस त होइन वर्ल्ड कप कसले जित्छ प्रिडिक्ट गर्ने, तर प्रिडिक्सन बाबा भन्छन् मलाई। मैले प्रिडिक्ट गरेँ अब लकडाउन हुन्छ भनेर। अनि त्यसपछि मैले आफ्नो एउटा साथीलाई कल गरेँ यसको बारेमा डिस्कस गर्नलाई। हेलो हेलो, ओए सुन्न, लकडाउन हुन्छ होला जस्तो छ त, दिन प्रतिदिन केसेसहरू बढिरहेछ। लकडाउन स्योर हुन्छ कि? हेर्न, मैले लेखेर दिन्छु, लकडाउन त स्योर हुन्छ, भएन भने मेरो नाम चेन्ज गर्थे। मेरो साथीको ती कठोर शब्दले मेरो मुटुको टुक्रा टुक्रा भयो। मुटु टुक्रा हुनु त धेरै ठुलो कुरा होइन, किनभने धेरै केटीहरूले यो मसँग गरिसके, तर यहाँ कुरा के भयो भने मेरो नाममाथि एउटा क्वेसन मार्क आयो। अनि मेरो नाम आयुष मलाई धेरै प्यारो छ। अब मेरो नाम बचाउनलाई मेरो दिमागमा एउटा अर्को मान्छेको नाम आयो। त्यो को होला त्यो मान्छे? ये काम एक ही कमी ना कर सकता। मैले केपी बाललाई कल गरेर आफ्नो पुरै दुःख सुनाएँ अनि उहाँले तेरो साथीलाई किडन्याप गरिदिउँ भन्नुभयो। मैले अह त्यो पर्दैन भने, केही दिनको लागि लकडाउन मात्रै लगाइदिन न, त्यति भए पुग्छ मलाई। अब मेरो टर्न। त्यसपछि म आफ्नो त्यही साथीसँग एकछिन मिठो कुरा गरेँ। अब लकडाउन हुन्छ भनेपछि काठमाडौँ बसेर त काम नै भएन नि, त्यही भएर आफ्नो सामानहरू प्याक गरेर म रेडी भएँ बाहिर निस्किनलाई। अनि फास्ट ट्र्याक पनि लग्नै पऱ्यो नि, त्यो बिना जिन्दगी चल्छ र। कपडा, किताब अनि मेरो क्यामेराहरू सब मैले आफ्नो ब्यागमा प्याक गरेँ। ल बाई बाई है। एकैछिन है, अब बाटोमा निस्केपछि त केही कुरा बिर्सिनु इज म्यान्डेटरी होइन। मैले मेरो ट्राइपोड बिर्सेँ, अब ट्राइपोड बिना म भिडियो कसरी बनाउँछु? एकैछिन त बसबाट जम्प हानेर आफ्नो ट्राइपोड ल्याइहालौँ जस्तो फिल भयो, तर ज्यानभन्दा प्यारो ट्राइपोड छैन। घर त पुगे तर कभी खुसी कभी गम जस्तो वेलकम गर्ने कोही पनि थिएन। पुग्ने बित्तिकै आफ्नो पैसा मिलाउन थालेँ किनभने ट्राइपोड किन्नु थियो। ट्राइपोडहरूको बारेमा गुगलमा सर्च गर्न थालेँ अनि गुगलले यो देखायो। गोजीमा जति पैसा भए पनि हामी नेपालीहरूको बानी त फ्रीमा पाएपछि त जे पनि लिइहाल्ने हो।
यो ट्रिक चाहिँ कसैले नभन्नु है, म तपाईँहरूलाई सिकाउँछु यो मैले कसरी गरेँ। अब अनबक्सिङ भिडियो बनाएको छु भने अनबक्स त गर्नै पऱ्यो नि। यसरी सिधा हेरेर कुरा गर्न सकिन्छ, टाउको उता घुमाएर अर्को साइडबाट नि कुरा गर्न सकिन्छ, फेरि अर्को साइडमा हेरेर नि कुरा गर्न सकिन्छ। अब फोनमा वाइड एङ्गल छैन भने ट्राइपोडको लेन्थ बढाइ त्यसलाई वाइड एङ्गल बनाउन सकिन्छ, यसरी तल राखेर कुरा गर्न सकिन्छ। तर होइन, यो त यत्तिकै पनि सकिन्छ। तर साँच्ची भन्नुपर्दा मैले ट्राइपोड किन किने त्यो अब भन्छु है। एक दिन हातमा राखेर फोन चलाउँदै थिएँ अनि अचानक फोन मुखमा झरेर मुख नै फुट्यो। मेरो ट्राइपोड किन्नको कारण हो मेरो मुख फुट्नु। सो यो भिडियोबाट यति मात्रै थियो। आई होप यु गाइज ह्याड अ गुड टाइम वाचिङ दिस। मेरो भनौँला अनि जुन साथीले मलाई लकडाउन हुँदैन भन्दै थियो त्यो अहिले छोडिदिउँ, त्यो कुरा नगरौँ, त्यो नेक्स्ट कुनै भिडियोमा पछि कुरा गरौँला। अहिले म यो गाडीमा आएको छु किनभने बाहिर एकदम नोइज थियो, यो भिडियो बनाउँदा गाह्रो भइरहेको थियो, त्यही भएर गाडीमा आएर बोलिरहेको छु। अब भित्र यति गर्मी छ, एसी खोल्यो भने पनि तातो हावा आउँछ। एसी एयर कुलर हो कि एयर हिटर हो थाहा नै हुन्न, विश्वास भइरहेको छैन होला कति गर्मी छ भित्र, तर बाहिर कस्तो हावा आइरहेको छ म देखाउँछु है। ओ, बाहिर यति मजाले हावा आइरहेको छ, त्यही पनि म यस्तो गर्मीमा गाडीभित्र बसेर भिडियो बनाइरहेको छु। यही हो नि मेहनत होइन। ल, सी यु इन द नेक्स्ट भिडियो। कति माया गरे तिमीलाई, त्यही पनि तिमीले मलाई भन्यौ दाई। कति माया गरे तिमीलाई, त्यही पनि तिमीले मलाई भन्यौ दाई।